गत केही दिन अघि दुबईबाट आएका मानिसहरूलाई 7 दिनको निम्ति क्वारेन्टाइनमा राखिएको थियो, जसमा सरकारको नियम अनुसार क्वारेन्टाइन बसेको अवधिको खर्च तिर्न पर्ने थियो। तर 7 दिनसम्मको सम्पूर्ण खर्च जिटिया अध्यक्ष अनित थापाले नै बेहोरी दिएको जानकारी गोर्खा जनमुक्ति मोर्चा सक्रिय नेता साथै दार्जिलिङ महकुमा समितिको प्रवक्ता सन्दीप छेत्रीले जानकारी दिएका छन्। बागडोग्रामा दुबईदेखि सिधै बागडोग्रा एयरपोर्टमा उहाँहरू ल्यान्ड गरेको थिए। अनि त्यहाँ बागडोग्रामा आइसके पश्चात हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यू त्यहाँनिर उहाँहरूलाई रिसिभ गर्न जानुभएको थियो। त्यसको फलस्वरूप कालिम्पोङ, कर्सियङ, मिरिक अनि दार्जिलिङमा हामीले सब डिभिजन वाइज हाम्रो मानिसहरूलाई राखेका थियौँ। अनि यसरी नै दार्जिलिङमा हाम्रो 34 जना मानिसहरू चाहिँ यहाँ दार्जिलिङमा 3 तारिक रातिको 10 बजी उहाँहरू यहाँ आएको थियो। अनि उहाँहरू आउनुमा धेरैले धेरै राम्रो कामहरू गरेर उहाँहरूलाई यहाँसम्म ल्याइपुर्याएको छ। उहाँहरू पनि बाहिर हुँदाखेरि उहाँहरूलाई पनि कति दुःख तकलिफ भयो होला, किनभनेदेखि आफू उहाँहरू होम टाउनमा थिएन, अब आफ्नो देशमा पनि थिएन। अनि बाहिर हुँदाखेरि उहाँहरूलाई अवश्य नै कतिवटा समस्याहरू त भएको छ, तर त्यहाँनिर पनि उहाँहरूको एउटा कोर ग्रुपले एउटा टिमले उहाँहरूलाई धेरै हेल्प गरेको कुराहरू हामीले जान्नुमा आयो। प्लस भएन यहाँ हर्षवर्धनज्यू जो चाहिँ मिनिस्ट्रीमा हुनुहुन्छ, उहाँले पनि अब धेरै हेल्प गरेको कुराहरू हामीले थाहा पायौँ। जतिजनाले उहाँहरूलाई हेल्प गरेको छ त्यसको लागि हामी एकदम हृदयको अन्तस्करणबाट धन्यवाद दिन्छौँ। जो जसले जहाँ जहाँ हाम्रो मानिसहरूलाई सुविधा दिनको निम्ति सहायता गर्नुपर्छ, काम गर्नुपर्छ, त्यसको लागि काम गर्नुपर्छ। उहाँ दुबईमा एउटा टिमले उहाँहरूलाई हेल्प गर्यो, प्लस अब यहाँ हर्षवर्धनज्यूहरूले उहाँहरूले पनि त्यहाँनिर हेल्प गर्यो। अनि यहाँ आइपुगेर अब जिटिएको पक्षबाट जिटिए अध्यक्ष अनित थापाज्यूले गभर्मेन्ट अफ इन्डियाको एउटा नियम छ कि बाहिर देशबाट आउनेहरू चाहिँ एकदम कम्पलसरी पेड क्वारेन्टिनमा बस्नुपर्छ। अनि उहाँहरूलाई यहाँनिर स्यान्डलिङ होटलमा हामीले पेड क्वारेन्टिनमा राखेका थियौँ। तर यो पेड क्वारेन्टिनको जति पनि खर्च हुन्छ अनित थापाज्यूले उहाँले आफ्नो स्यालेरीबाट, आफ्नो निजी एकाउन्टबाट उहाँले पेड गरिदिनु भएको छ, पैसा तिरिदिनु भएको छ। अनि आज चाहिँ अब अनित थापाज्यूकै पहलमा जिटिएको गाडीमा नै उहाँहरूलाई हामीले घर घरसम्म पुर्याउने व्यवस्था गर्छौँ। हेर्नुहोस्, यसमा कसैले श्रेय लिने कुरा छैन, हाम्रो मान्छे हो उहाँहरू। अनि उहाँहरूलाई जो जसले हेल्प गर्नुभयो त्यसको लागि उहाँहरू सबैलाई हृदयको अन्तस्करणबाट धन्यवाद। अनि उहाँहरू हामीसँग 3 तारिकको दिन आइपुग्नु भयो, अनि 3 तारिकको दिन अनित थापाज्यू स्वयंले नै रिसिभ गर्नुभयो। अनि यहाँ आइसकेपछि उहाँहरूको सेवा गर्ने मौका पायौँ हामीले। हामीले यो श्रेय लिनुको लागि होइन, तर हामीले सेवा गर्ने मौका पायौँ हाम्रो मान्छेहरूको, त्यसको लागि हामी एकदमै खुसी छौँ। अनि हामीले उहाँहरूलाई मनबाट नै सेवा गऱ्यौँ। अनि अहिले अब हामी उहाँहरूलाई यहाँबाट घर पठाइराखेका छौँ। अनि अझै पनि कतिजना हाम्रो मानिसहरू धेरै समस्यामा परिराखेको छ, उहाँहरूलाई अझै आउने दिनहरूमा पनि हामी जिटिएको पक्षबाट हामी एकदमै सेवाको भावना राखेर हामी काम गर्छौँ, सेवा गर्छौँ। यो सेवा गर्ने विषय हो, अनि अन्य सेवा बाहेक केही पनि छैन। र सेवा गर्ने विषयमा ईश्वरले हामीलाई यो मौका दिनुभयो, अनि यो मौकामा हामीले काम गरिरहेका छौँ। कुरा यति मात्र। मदन भुटिया, नमस्ते। तपाईँहरू यहाँनिर कति दिन बस्नुभयो क्वारेन्टाइनमा? 7 डेज। साथी, तपाईँ कुन कहाँबाट आउनुभएको थियो बाहिरबाट चाहिँ? दुबई। दुबईबाट आउनुभएको थियो? तपाईँ दुबईदेखि यहाँसम्म आएको अलिकति हामीलाई बताइदिनुहोस् न, कसरी आइपुग्नु भएको छ? हाम्रो फर्स्ट अफ अल अब हामी एउटा टिमको स्टेज होइन, अन्त कता पार्टीमा हस्पिटल छ, होइन, सबै तपाईँको हेल्पले उनीहरूको कारणले चाहिँ अब हामी तपाईँलाई यहाँ चाहिँ कस्तो भयो? यहाँ आएपछि चाहिँ अब हामीलाई अब होइन हाम्रो जिटिए चेयरम्यान अनि दाताहरू विश्वकोमा आउनु भएको थियो होला होइन, अब उनीहरूले क्वारेन्टाइन हामीलाई सबै प्रेस गरेर त्यो क्वारेन्टाइनहरू प्रबन्ध गरिदिनु भयो। अच्छा, तपाईँहरू त्यो पेट क्वारेन्टाइन बस्नुभयो नि है, त्यसको चाहिँ के कस्तो प्रकारले व्यवस्थाहरू गरिएको थियो त यहाँनिर? दुईजना
अब चाहिँ तपाईहरु घर फर्किनु हुँदैछ है? अच्छा घर फर्केर पनि तपाईलाई त्यहाँनिर क्वारेन्टाइन के व्यवस्था छ कि छैन? त्यो कस्तो प्रकारले चाहिँ तपाई? हाम्रो खासमा अब होम क्वारेन्टाइन हो, 7 days क्वारेन्टाइन हो, तर अब हामीले दुईजना मेरो भाइ छ हामीले चाहिँ अब किन अब सबै गाउँ छिमेकी छ अहिले होइन त्यहाँनिर एउटा होटेलमा बस्नुहुन्छ 7 days अच्छा यहाँ 7 days बस्नुभयो र उहाँ गएर फेरि 7 days है तपाईँलाई गाउँ समाजबाट कस्तो प्रतिक्रिया छ? तपाईँहरू आउनुहुँदैछ होइन आज जानुहुँदैछ है? होइन हामी इन्कम त गर्दैछ त्यस्तो फिलहाल छैन तै पनि अब कस्तो भन्दा अहिले यो कोरोना भाइरस भन्ने चाहिँ अब कस्तो छ भन्दा चाहिँ अब तपाईँहरूलाई यादै छ होइन यसको कतिको सिम्टम देखाउँदैन भन्छ कतिको ढिलो आउँछ नेगेटिभ कसैको पोजिटिभ ढिलो हुन्छ त्यो कारणले गर्दा चाहिँ अब हामी आफू सेल्फ अब हामी त दुवैवटा हामी सेल्फ आइसोलेट गर्दा आफ्नो मान्छे होइन त्यहाँ पनि सेल्फ आइसोलेट गर्यो अब घरमा पनि हामी गभर्मेन्टको जे जति रुल छ सबै हामी फलो गरेर होइन घरमा पनि अब हामी त्यहाँ बसमा हामी भनिरहेको छौँ घरको छेउमा एउटा हजुर तपाईँहरूले यहाँनिर स्वाइप टेस्टहरू तपाईँहरूको भयो कि भएन? हाम्रो भइसक्यो हाम्रो हजुर स्वाइप टेस्ट भएर रिपोर्ट चाहिँ के कस्तो हुन्छ? नेगेटिभ है तै पनि हामी अब यसो आफूलाई अब कन्फर्मेसनको लागि किनभने अब अहिले जस्तो तपाईँ भन्नुहुन्छ आउनु दिएको स्वाइप टेस्ट गर्नु त्यही अफिसको हुन्छ भन्नु होइन अब त्यो गर्यो राम्रै सबैजना राम्रो आयो सुन्नुहोस् न अब यो गाउँ अलि अहिले चाहिँ गाउँघरमा यस्तो खालको छ गाउँ समाजले नै आफ्नै एउटा गाइडलाइन तयार गर्दैछ है तर त्यो गाउँमा जुन चाहिँ गाइडलाइन तयार गरेको छ तपाईँहरूलाई अब तपाईँले भन्नुहुँदैछ यहाँ 7 days बसेँ भनेर है उहाँ गएर तपाईँ 7 days तर समाजले फेरि आफ्नो गाइडलाइनमा तपाईँलाई बसाएको खण्डमा चाहिँ तपाईँ के गर्नुहुन्छ फलो गर्छु अब हामी सबै स्टेटको लिएर अब हाम्रो डिस्ट्रिक्टको भयो समाजको सबै फलो गर्नु होइन तर अब त्यो फलो गर्दैन अब हामीलाई त्यो उसै बाधा चाहिँ हुनु भएन किनभने हामी जब फलो गर्दैछ भने हामीले चाहिँ यस्तो खालको केस हो जब हामीले राम्रो फेसिलिटेस गर्छ ट्रिट गर्छ भन्छ नि अब एउटा तपाईँले अब मैले तपाईँलाई रेस्पेक्ट गर्नु तपाईँले मलाई रेस्पेक्ट गर्छ भनेर जस्तो टाइपको केस हो नि चाहिँ अब मलाई राम्रो ट्रिट दियो भने म पनि अभियसली समाजको जे छ गर्छु होइन राम्रो तपाईँले देखिहाल्नु भएको छ बिहारदेखि जान्दछ होइन किन जान्दछ त्यति राम्रो छ उनीहरूलाई कसरी राम्रो छ तर हाम्रो जुटी म अब हेर्छु अब जुटीहरूलाई चाहिँ हाम्रो प्रबन्धहरू गर्नुहोस् सबैको हामी चाहिँ राम्रो लाग्यो मलाई।